नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय अनुमोदन भएमा करिब 2 महिना मात्रै प्रधान न्यायाधीश हुने। लोकप्रिय नभए यथार्थपरक बजेट बनाउन सरकारलाई सत्ता पक्षकै सांसदहरूको सुझाव। बजेटका सिद्धान्त र प्राथमिकतामा आर्थिक मन्दीलाई छोप्न खोजेको प्रतिपक्षको आरोप। नक्कली भुटानी शरणार्थी प्रकरणमा सोमबार पनि तात्यो संसद। पारदर्शी अनुसन्धान हुनुपर्ने सांसदहरूको माग, पुराना काण्डहरूको पनि छानबिन हुनुपर्ने भनाई। अर्थमन्त्रीको हलुका भाषण र वक्तव्यबाजीले आगामी आर्थिक वर्षको बजेट उत्साहजनक नआउने देखियो। राजस्वमुखी बजेटको संरचना भत्काएर मुलुकलाई उत्पादनमुखी बनाउनु पर्ने आवश्यकता। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी विरुद्ध दृढतापूर्वक उभिने प्रधानमन्त्री प्रचण्डलाई एमाले अध्यक्ष ओलीको चुनौती। एमालेलाई फसाएर दोषी उम्काउन खोजेको आरोप। चीन र अमेरिका बीचको तनाव झनै चुलिने संकेत। ताइवानले अमेरिकाबाट 50 करोड डलरको हतियार किन्ने द्रुत आपूर्तिका लागि सहमति भएको ताइवानी रक्षा मन्त्रीको भनाई। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा पंजाब किङ्समाथि कोलकाता नाइट राइडर्सको जित। कोलकाताद्वारा 180 रनको लक्ष्य अन्तिम बलमा 5 विकेट गुमाएर पुरा। अब समाचार विस्तारमा। संवैधानिक परिषदले कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीश सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार अपराह्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको परिषदको बैठकले कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको हो। कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने सर्वसम्मत निर्णय गरिएको परिषदका पदेन सदस्य राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। प्रधान न्यायाधीशको लागि नाम सिफारिस गर्नको लागि बैठक बसेको थियो। माननीय हरिकृष्ण कार्कीको नाम सिफारिस भएको छ सर्वसम्मत। अध्यादेशले खारेज गरेको संवैधानिक परिषद सम्बन्धी कानूनका केही प्रावधान नब्युतिए पनि परिषदका सबै पदाधिकारीहरूले सर्वसम्मत कार्कीको नाम सिफारिस गरेका हुन्। कार्की 17 साउन 2073 मा सर्वोच्चको न्यायाधीश हुनुभएको हो। संसदीय सुनवाईमा उहाँको नाम अनुमोदन भएमा 19 साउन 2080 सम्म प्रधान न्यायाधीश हुनुहुनेछ। 9 असोज 2079 देखि कामु प्रधान न्यायाधीश रहनुभएका कार्की 65 वर्ष उमेर हदका कारण करिब 2 महिना मात्र प्रधान न्यायाधीश बन्नुहुनेछ। कार्की सामु न्यायपालिका सुधारका लागि केही महत्वपूर्ण निर्णय गर्नुपर्ने चुनौती छ, तर समय निकै कम छ। परिषदले कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरे पनि सुनवाईका लागि भने संसदीय सुनवाई विशेष समिति बनेको छैन। परिषदमा प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हा, कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ र प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा हुनुहुन्छ। संघीय संसदमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा छलफल जारी छ। बैठकमा प्रतिपक्षीय सांसदले अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताको आलोचना गरेका छन् भने सत्तापक्षका सांसदले बचाउ गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले 6.5% सम्म पुगेको आर्थिक वृद्धि दर 1.86
6% झर्नुको जिम्मेवारी गठबन्धन सरकारले लिनुपर्ने बताउनुभयो। उहाँले देश आर्थिक मन्दी, आर्थिक सङ्कट हुँदै असफल राष्ट्रतर्फ जान लागेको टिप्पणी गर्नुभयो। उहाँले विनियोजन विधेयकको सिद्धान्त र छलफलमा आर्थिक मन्दीलाई छोप्न खोजिएको जिकिर गर्दै सरकारले वास्तविकतामा रहेर बजेट ल्याउन नसके मुलुकको अर्थतन्त्रको ओह्रालोको यात्रा नरोक्ने दावी गर्नुभयो। सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने प्रचलन यो एउटा केवल नियमित धर्मनिर्वाह मात्रै होइन, यसले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरिने बजेटलाई ठिक ढङ्गले मार्गदर्शन गर्न सक्नुपर्दछ र त्यसका प्राथमिकतालाई यसले ठिक ढङ्गले निर्धारण गर्न सक्नुपर्दछ र यसको आलोकमा बजेट निर्माण हुनुपर्छ भन्ने मान्यताका साथमा यो प्रचलन संसदमा सुरु भएको स्वाभाविक हुँदै, त्यस अर्थमा यो केवल एउटा औपचारिक प्रक्रिया मात्रै होइन, सिङ्गो सदनको सुझावका आधारमा आगामी बजेटको मार्गदर्शक सिद्धान्त र प्राथमिकता निर्धारण गर्ने एउटा महत्त्वपूर्ण प्रक्रिया हो। नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले आगामी बजेट रोजगारी वृद्धिमा केन्द्रित हुनुपर्ने सुझाव दिनुभयो। सरकारले आन्तरिक उत्पादन र रोजगारीलाई सबल नबनाई दिगो आर्थिक विकासको आधार तयार हुन नसक्ने उहाँको भनाइ थियो। सांसद कार्कीले स्रोतमा आएको सङ्कुचनका कारणले सरकारले हैसिएर बजेट बनाउने सुविधा नभएको भन्दै लोकप्रिय नभई यथार्थपरक बजेट मुलुकलाई आवश्यक रहेको बताउनु भयो। स्रोतमा आएको सङ्कुचनका कारणले हामीलाई हौसिएर बजेट बनाउने सुविधा छैन। अहिलेको अवस्थामा पोपुलिस्ट होइन, यथार्थपरक बजेटको मुलुकलाई आवश्यकता छ। यो पृष्ठभूमिमा सरकारको तर्फबाट माननीय अर्थमन्त्री प्रकाश शरण महजीले विनियोजन विधेयक 2088 का सिद्धान्त र प्राथमिकतामा आर्थिक वृद्धि दर हासिल गर्ने, बेरोजगारलाई न्यून गर्दै रोजगारीको अभिवृद्धि गर्ने, दिगो र सबल अर्थतन्त्र बनाउने आत्मविश्वासका साथ अठोट प्रस्तुत गर्नुभएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्र सङ्कटमा परेको बेलामा अर्थतन्त्रको स्थायित्व र स्थिरताका कुराले न्याय गर्न नसक्ने बताउनु भयो। उहाँले सरकारले आइतबार रातिसम्म 733 अर्बको राजस्व सङ्कलन र खर्च 1016 अर्ब गरेको भन्दै राजस्व सङ्कलन र खर्चको बीचको ठूलो खाडल पूरा गर्न सजिलो नभएको जिकिर गर्नुभयो। आयात निर्यात, उत्पादन र उपभोगको खाडल भर्नका लागि बजेट मार्फत फरक ढङ्गले तत्काल गर्नुपर्ने विषयलाई प्राथमिकता राखेर पुनः मूल्याङ्कन गर्न सांसद वाग्ले सरकारसँग आग्रह गर्नुभयो। लगानी, व्यापार, विनिमय, रोजगारीका स्वरूपमा भारी परिवर्तनहरू ल्याइरहेको छ। भारत, चीन, पूर्वी एसियाको पुनरुदयले अवसर र चुनौती सँगसँगै विकासका लागि वित्त, डेभलपमेन्ट फाइनान्सको ल्यान्डस्केप तलमाथि परिसकेको छ, उथलपुथल भएको छ। अनुदानहरू सुकिरहेका छन्, सहुलियतपूर्ण ऋण अब कसिलो र सशर्त हुँदै गएको छ र सस्तो पुँजी अब दुर्लभ भइरहेको छ। त्यो छोटो समयमा ठुलो छलाङ मार्ने, अभूतपूर्व चाहिँ पुँजी निर्माण गर्ने अवसरहरू साँगुरिँदै गएका छन्। यस्तो बेलामा यस्तो खालको प्राथमिकीकरण र सेन्स अफ अर्जेन्सी मलाई लाग्छ सरकारले आफ्नो सिद्धान्त र प्राथमिकतामा पार्नुपर्छ। अझै पनि समय छ, नीति तथा कार्यक्रममा यी कुराहरू झल्किउन् भन्ने मेरो आग्रह। सांसद वाग्लेले पहिलो पुस्ताको विकासको चुनौतीबाट दोस्रो पुस्ताको विकास गर्नुपर्ने चुनौतीमा सरकार रहेको बताउनु भयो। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार प्रतिनिधि सभाको शून्य समयमा सांसद अच्युत प्रसाद मैनालीले प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहको स्वास्थ्य जाँचको माग गर्नुभयो। सांसद सिंहले आकस्मिक समयमा बोल्न नपाएको भन्दै आफ्नो कमिज र गन्जी खोलेर विरोध जनाएको घटनालाई लिएर स्वास्थ्य जाँचको माग गरिएको हो। गतिविधि देखा परेको छ। म माननीय सदस्यको स्वास्थ्य जाँचको माग गर्दछु र मानव आतंक चलिरहेको यो सेरोफेरोमा म हात्ती आतंकको विषय यहाँ उठाउन गइरहेको छु। बारा जिल्ला कोल्बी नगरपालिकामा करिब 1 हप्तादेखि हात्तीले बालिनाले घर नष्ट गरेको छ। गनिमत छ कि आजसम्म मानव क्षति हुन सकेको छैन। सम्बन्धित निकायलाई संवेदनशील हुन हात्ती नियन्त्रण र व्यवस्थापनको लागि माग गर्दछु।
सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचार छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा निष्पक्ष, पारदर्शी, स्वतन्त्र र सर्वाधिकार सम्पन्न आयोग गठन गर्न माग गर्नुभयो। छिमेकी देशहरूमा मार्कोसदेखि लिएर गएर चाहिँ नि साउथ अफ्रिकाका ज्याकोब जुमासम्म पनि राष्ट्रपति पूर्व प्रधानमन्त्रीहरूमाथि कारबाही भएको छ। त्यसकारणले अहिले यो भ्रष्टाचारको काण्डमा कमसेकम यो काण्डलाई छानबिन गर्ने पक्षको पनि नाम चाहिँ नि सार्वजनिक रूपले कहीँ कहीँ आएकोले भूतपूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा निष्पक्ष, पारदर्शी र स्वतन्त्र सर्वाधिकार सम्पन्न आयोग गठन गरेर यसलाई चाहिँ नि निश्चित टुङ्गोमा निश्चित समयदेखि निश्चित। यसैगरी सांसद आसमा कुमारी चौधरीले कृषकलाई बिउ बिजन र मल सहजै पाउने व्यवस्था गर्न र भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। बजार महत्त्वपूर्ण पक्ष हो। ती सबै पक्षको उचित व्यवस्थापन गर्नु नेपाल सरकारको दायित्व हो भने समयमै सरल तरिकाबाट कृषकहरूले उक्त चिज प्राप्त गर्नु पाउनुपर्छ। खबरदारी गर्नुपर्ने हामी माननीयहरूको कर्तव्य हो र भूमिहीन सुकुम्बासीको समस्याको समाधान तत्काल गर्नुपर्छ भन्ने सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा जनताले बुझ्ने गरेर पारदर्शी अनुसन्धान हुनुपर्नेमा जोड दिएका छन्। सदनमा मैले पहिलो मन्तव्य राजनीति चलचित्र र यसका नायक र खलनायकका विषय उठाएको थिएँ। अहिले प्रधानमन्त्रीज्यूले रिलिज गर्नुभएको भुटानी शरणार्थीको ट्रेलर सदनदेखि सदनसम्म ब्लकबस्टर भएको छ। अक्सर नेपाली फिल्महरूमा ट्रेलर गजब तर फिल्म झुर हुने भन्ने आरोपलाई गलत पुष्टि गर्ने सुवर्ण अवसर प्रधानमन्त्रीलाई छ। यसै सन्दर्भमा ब्लकबस्टर फिल्म निर्माण र निर्देशन गर्ने अनुभव भएको फिल्मकर्मीको नाताले सरकारलाई केही सुझाव दिन चाहन्छु। दर्शकको लागि चलचित्र बनाउँदैछौँ भने दर्शकले बुझ्ने गरेर चलचित्र बन्नुपर्छ। त्यसै गरी जनताका लागि प्रदर्शनमा ल्याउन लागि यो भुटानी शरणार्थीको फिल्म जनताले बुझ्ने गरेर पारदर्शी ढङ्गले अनुसन्धान हुनुपर्छ, खुट्टा नकमाइयोस्। नक्कली भुटानी शरणार्थीलाई बेचबिखन गरेको त्यो पनि राज्य सत्ताका महत्त्वपूर्ण ठाउँमा बस्ने मान्छेले गरेको कुरालाई लिएर सदन तातिएको छ। यसभन्दा पहिले पनि नेपालका शासकहरू राज्य सत्तामा बस्नेहरूले गर्नु नगर्नु गर्ने र यस्तै गरेर चाहिँ नि सदन तातिन्थ्यो। त्यसपछि नयाँ काण्डहरू आउँछन् अनि फेरि सदनको ध्यान नयाँतिर जान्छ। त्यस कारणले यो जुन काण्ड भएको छ यो काण्डलाई दुधको दुध पानीको पानी छुट्याइ हो र यस खालका मान्छेको बिक्री वितरण बेच्ने बिक्री गर्ने यी चाहिँ व्यापारीहरूलाई कडा कारबाही होस्। सांसदहरूले यसअघि पनि विभिन्न विषयले सदन तातिने र नयाँ काण्ड आएपछि पुरानो काण्ड सेलाउने गरेको भन्दै यस घटनामा त्यस्तो नहोस् भनेर सचेत गराएका छन्। मुलुक आर्थिक सङ्कटको भुवनीमा रुमलिएको बेला सबैको नजर आगामी बजेटमा छ। तर अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बुँदाहरू निकै हल्का र अमूर्त देखिएका छन्। अर्थतन्त्रलाई लयमा ल्याउने बताएका मन्त्री महतले भरपर्दो योजना दिन सकेका छैनन्। एक रिपोर्ट। आइतबारदेखि सुरु संसदको बजेट अधिवेशनमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभा र राष्ट्रिय सभाका छुट्टा छुट्टै बैठकमा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेका छन्। मुलुकको अर्थतन्त्र संकटग्रस्त अवस्थामा रहेको बेला अर्थमन्त्रीका अभिव्यक्तिहरूलाई चासोका साथ हेरिएको छ। तर अर्थमन्त्रीका वक्तव्यहरू निकै हलुका र अमूर्त मात्रै देखिएका छन्। संसदमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने क्रममा उनले अधिकांश अमूर्त विषय प्रस्तुत गरे। मन्त्री महतले गैर आवासीय नेपालीहरूको लगानीलाई दिगो विकास र स्रोत साधन परिचालन गर्ने गरी व्यवस्था गरिनेछ भनेका छन्। तर कस्तो स्रोत साधन हो, त्यसको परिचालन कहिले कसरी गर्ने र लगानीको सुरक्षाबारे केही उल्लेख गरेका छैनन्। यस्तै मन्त्री महतले सरकारी वित्तको पुनर्संरचना गरी अर्थतन्त्रलाई लयमा फर्काउने भनेका छन्। तर यसका लागि विस्तृत योजना के छ भन्ने खुलाएनन्। उसो त अहिले पनि मुलुकको अर्थतन्त्र लयमै छ। लयभन्दा बाहिर गएको राष्ट्रिय राजनीति हो, जसका कारण अर्थतन्त्र संकटग्रस्त बन्न पुग्यो। त्यसैले यदि बिग्रदो अर्थतन्त्रलाई ठीक पार्ने हो भने पहिला राजनीतिलाई लयमा ल्याउन जरुरी छ।
यस्तै आय आर्जनका कार्यक्रम सञ्चालन गर्ने गरी कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाएर मुलुकलाई आत्मनिर्भर बनाउने योजना पनि अर्थमन्त्रीले प्राथमिकतामा रहेको सुनाए। तर लगभग सम्पूर्ण रूपमा मुलुक परनिर्भर बनेको बेला नेपाललाई कसरी आत्मनिर्भर बनाउने भन्ने ठोस योजना अर्थमन्त्रीले प्रश्न पार्न सकेनन्। अहिले पनि नेपाली उत्पादनले बजार पाउन सकेको छैन, न त उत्पादित सामग्रीले उचित मूल्य पाएको छ। नेपाली शहर बजार र गाउँ गाउँसम्म सर्वत्र विदेशी उत्पादनले कब्जा जमाएको छ। बिचौलियाहरूको जालो तोड्न नसक्ने सरकारले नेपाली उत्पादन बढाएर मुलुकलाई आत्मनिर्भर बनाउने कुरा गर्दा जनतालाई हास्यास्पद लाग्न थालेको छ। अर्थमन्त्री महतले समयमै मल खरिद गरी किसानलाई उपलब्ध गराउने भनेका छन्, तर विगतका आर्थिक वर्षहरूमा पनि यस्तो प्रतिबद्धता नआएको होइन। किसानहरूले मल नपाएर राष्ट्रिय रूपमा आन्दोलन गर्नुपर्ने बाध्यता हरेक वर्ष आउँछ। साथै नेपालका लागि आयातित रासायनिक मल भन्दा हाम्रै अर्गानिक कृषि कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने विषय सरकारको प्राथमिकतामा पर्न जरुरी छ। अहिले आम नागरिकले विदेशी उत्पादनमा मिसिएको विषादी खाइरहेका छन्, जसले नेपाली नागरिकको स्वास्थ्य निकै जोखिम अवस्थामा पुर्याएको छ। त्यसैले सधैँ भारतबाट मल किन्ने योजना सुनाउनु भन्दा त्यसको विकल्प नेपालमै खोज्नु पर्ने सख्त आवश्यकता छ। नेपालले अब प्राङ्गारिक मलको प्रयोग गर्ने अभियान नै चलाउनु पर्छ। अर्गानिक खेती प्रणालीलाई प्रवर्धन गर्दै विदेशमा निर्यात गर्ने बृहत योजना ल्याउनु पर्छ। निजी क्षेत्रलाई आर्थिक वृद्धिको संवाहकका रूपमा विकास गरी मनोबल बढाइने छ भनेका अर्थमन्त्री महतले निर्यातमूलक उद्योग व्यवसायलाई अनुदान दिने विषय प्राथमिकतामा राखेका छन्। तर वास्तविकता कस्तो छ भने कच्चा पदार्थदेखि मेसिनरी औजारका पाटपुर्जा र उद्योग सञ्चालन गर्न इन्धन समेत आयात गर्नुपर्ने अवस्थामा रहेका उद्योगीहरूले सरकारका यस्ता आश्वासन हरेक वर्षको बजेट भाषणमा सुन्ने गरेका छन्। यसको कार्यान्वयनमा अहिलेसम्मका सरकारले सिन्को भाँच्न सकेको देखिँदैन, जसका कारण आज मुलुकको उद्योग व्यवसाय चौपट भएको छ। उद्योगीहरू विदेश पलायन हुने क्रम तीव्र छ। नेपाली उद्योगी व्यवसायीलाई अनुदान होइन, अवसरको जरुरत छ। यसतर्फ अर्थमन्त्रीको ध्यान जानुपर्छ। कागजमा कोरा कुरा गरेर मुलुक समृद्ध बन्दैन भन्ने प्रमाणित भइसकेको छ। यो भन्दा पनि लज्जाको विषय के छ भने मुलुक नै भ्रष्टाचारले जर्जर बनेको बेला ठूला भ्रष्टाचारीलाई पक्राउ गर्न नसक्ने सरकारका अर्थमन्त्रीले सधैँ झै यसपटक पनि सुशासन प्रवर्धन र सेवा प्रवाहमा सुधार, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्न छुटाएनन्। तर अर्थमन्त्री महतले संसदमा प्रस्तुत गरेको यो बुदाले सरकारलाई नै गिज्जाएको देखिन्छ। अहिले मुलुकको अर्थतन्त्र सामान्य अवस्थामा छैन, त्यसैले बजेटका प्राथमिकता फरक र दृढ हुनुपर्ने थियो। यस्तो कर्मकाण्डी परम्परागत बजेटले मुलुकमा परिवर्तन ल्याउन सक्दैन। सरकारले आफ्नो अलोकप्रियता लुकाउनका लागि बजेटलाई लोकप्रिय शैलीमा ल्याउन खोजेको देखिन्छ। के यो बजेटले जनताको जीवनमा परिवर्तन ल्याउन सक्छ त? यो आम जनताको साझा प्रश्न हो। जबसम्म बजेटले आर्थिक सङ्कट टार्न सक्दैन, मूल्य वृद्धि रोक्न सक्दैन, तबसम्म बजेट निर्माणका लागि कागजमा पपुलिस्ट बुदा मात्र लेखिएको मानिनेछ। त्यसैले राजस्वमुखी बजेटको संरचना भत्काएर मुलुकलाई उत्पादनमुखी बनाउने आँट सरकारले गर्न जरुरी छ। जबसम्म हाम्रो मुलुक आत्मनिर्भरताको बाटोमा अघि बढ्दैन, तबसम्म अर्थतन्त्र सुधारको अपेक्षा गर्नु असम्भव प्राय छ। अर्थमन्त्रीले यस्ता विषयमा मनन गर्ने कि अन्यथा सरकारले कर्मचारीलाई तलब खुवाउन ऋण लिनुपर्ने अवस्था रहिरहनेछ र कुनै दिन ऋण समेत मिल्ने सम्भावना नरहन सक्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। विपक्षी दल संसदमा खरो रूपमा प्रस्तुत हुने देखिएका छन्। सोमबारको बैठकमा आगामी बजेटका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा चलिरहेको छलफलमा अर्थमन्त्री उपस्थित नभएको भन्दै उनीहरूले नियमापत्ति जनाए, जसका कारण बैठक 15 मिनेट स्थगित गर्नु पर्यो। एक रिपोर्ट। प्रतिनिधि सभाको बजेट अधिवेशनको दोस्रो बैठकमा बजेटको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफल चलिरहेको थियो। कांग्रेस सांसद बद्री पाण्डे रोस्टमबाट आफ्ना धारणा राखिरहेका थिए। त्यसैबेला राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ सिटबाट उठेर नियमापत्ति जनाइन्। बैठक उपसभामुख इन्दिरा राणा मगरले सञ्चालन गरिरहेकी थिइन्। सांसद श्रेष्ठले नियमापत्तिका लागि समय मागेपछि उपसभामुखले समय दिएको हो कि होइन भन्ने यकिन हुन्न, तर बोल्ने माइक भने खुल्दैन। यसैबीचमा रासोपा र एमालेका अरू सांसदहरू पनि सिटबाट उठेर
उठेर नियमापत्ति जनाउँछन्। उपसभामुखले त्यसै बीचमा अर्थमन्त्री प्रकाश शरण महत राष्ट्रिय सभामा गएको जानकारी गराउँछिन्। तर सांसद श्रेष्ठसँगै एमाले सांसद सूर्य थापा लगायतले आपत्ति जनाउँदै फेरि समय मागिरहे। उपसभामुखले संसदका कर्मचारीलाई छिटो बोलाउनुहोस् न भन्दै निर्देशन दिइन्। सोमबार नै राष्ट्रिय सभामा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफल चलिरहेको थियो। उपसभामुखका अनुसार मन्त्री त्यहाँ जारी छलफलमा गएका थिए। उपसभामुखले त्यसो भनिरहँदा पनि रासोपा सांसद टेबुल ठोकिरहेकी हुन्छन्, जसलाई एमालेका सांसदहरूले पछ्याएका थिए। यसैबीच उपसभामुखले एमाले सांसद रघुजी पन्तलाई समय दिइन्। पन्तले नियमावलीको व्यवस्था पढेर सुनाउँदै बैठकमा अर्थमन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने तर्क गरे। सांसद पन्तले हाउस स्थगितको माग गरे। त्यसपछि उपसभामुख मगरले सांसदहरूलाई बस्न आग्रह गर्छिन्। मन्त्री आइरहेको जानकारी पनि उनले सांसदहरूलाई गराउँछिन्। फेरि उनी भन्छन्, ठिकै छ, ल 5 मिनट ब्रेक गरौँ। संसदमा ब्रेक भन्ने हुँदैन, बरु संसद बैठक स्थगित हुन्छ। कर्मचारीले सोही कुरा उपसभामुखलाई जानकारी गराउँछन्। त्यसपछि उनले रघुजी पन्तलाई छलफलमा भाग लिनका लागि 8 मिनटको समय दिन्छन्। मन्त्री उपस्थित नभएकोमा आपत्ति कायमै रहेको देखेपछि उपसभामुख भन्छन्, आइसक्नुभयो, पल्लो कोठामा हुनुहुन्छ। यति बेला पनि सांसद श्रेष्ठ र एमाले सांसद ठाकुर गैरे लगायत उभिएर आपत्ति जनाइरहेका हुन्छन्। त्यसै बेला कांग्रेस सांसद रामहरि खतिवडा केही बोल्न खोज्छन्, तर उनलाई समय उपलब्ध हुँदैन। उपसभामुखले बारम्बार अर्थमन्त्री अर्को सदनमा रहेकाले बस्न आग्रह गर्दा पनि सांसदहरू आफ्नो सिटमा नबसेपछि सभामुख देवराज घिमिरे नै बैठक सञ्चालन गर्न आएको जानकारी सुनाउँछिन्। सभामुख घिमिरे आएपछि उपसभामुख आफ्नो सिटमा गएर बस्छिन्। सभामुख घिमिरेले भने प्राविधिक कारणले अर्थमन्त्री उपस्थित हुन नसकेको जानकारी गराउँछन्। त्यसपछि बैठक 15 मिनटका लागि स्थगित हुन्छ। सोमबार देखिएको यो दृश्यले संसदमा सत्ता र प्रतिपक्ष बीच आगामी दिनमा राम्रै टकराव हुने देखिन्छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। राष्ट्रिय सभाको बैठकमा पनि सत्ता र विपक्षी दलका सांसदहरूले आरोप प्रत्यारोपमा उत्रिएका छन्। सोमबार बसेको बैठकमा नेकपा एमाले आइतबारको बैठकमा नेपाली कांग्रेसका नेता रमेशचंद्र राईमाझीले दिएको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्दै नियममा आपत्ति जनाएको हो। आइतबार राष्ट्रिय सभा सदस्य रमेशचंद्र राईमाझीले एमाले सचिव टोप बहादुर राईमाझीलाई पार्टी अध्यक्ष केपी शर्मा ओलीको झट्केल्लो छोरो भन्ने अभिव्यक्ति दिनुभएको थियो। सोही अभिव्यक्तिलाई लिएर एमाले नियम आपत्ति जनाएको हो। बैठकमा राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले राईमाझीले दिनुभएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गर्नुभयो। रमेशचंद्र राईमाझीले जुन अभिव्यक्ति गर्नुभएको छ त्यो के भन्दाखेरि पूर्व उपप्रधानमन्त्री नेकपा एमालेका सचिव र अहिले प्रतिनिधि सभाका बालवाला सांसद माननीय टोप बहादुर राईमाझीलाई का सन्दर्भमा केपी ओलीको हाम्रो पार्टीको सदस्य अध्यक्ष केपी शर्मा ओलीको झट्केलो छोरोको रूपमा आफूले मन्तव्य राख्ने सिलसिलामा यसरी राख्दा हामी चाहिँ त्यो शब्दप्रति हामी अत्यन्त दुखी छौँ र हामी दुःख व्यक्त गर्न चाहन्छौँ। संविधानले धारा 269 मध्ये व्यवस्था भएको छ, समान विचार भएका सिद्धान्त मिल्नेहरू र कार्यक्रम मिल्नेहरूका बीचमध्ये संगठन निर्माण गर्न सकिन्छ भन्ने कुरा त्यहाँ प्रत्यापन गरिएको चाहिँ छ। यस्तै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकारले प्रस्तुत गरेको बजेटका सिद्धान्त र प्राथमिकता नागरिकको आँखामा छारो हाल्नका लागि ल्याइएको जस्तो भएको टिप्पणी गर्नुभयो। उहाँले बजेटका सिद्धान्त र प्राथमिकता लागू गर्ने हो भने 45 खर्बभन्दा कम रकमले नहुने स्पष्ट पार्नुभयो। नेपाल सरकारले प्रस्तुत गर्ने यी विषयहरूका सम्बन्धमा छलफल गर्न हामी उपस्थित भएका छौँ। प्रस्तुत गरिएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताहरू हेर्दाखेरि विरोधै गर्न पर्ने केही पनि छैनन्। समर्थन गर्नै पर्ने हो भने 2-3 बाहेक अरू केही छैनन्। यस्तो अवस्थामा यो आएको छ। गरिनेछ, हुनुपर्छ भनेर भन्ने यो सिस्टम 2015 सालदेखि सुरु भएको अन्त्य भएको छैन। हरेक वर्ष सुरु हुन्छन्, आर्थिक वर्ष सकिएपछि फेरि अर्को आउँछ, यही हुन्छ, मिति फेरिएको हुन्छ, अरू सबै एउटै हो, केही फरक छैन। त्यसबाट विरोध किन गर्ने, किनकि यसमा विरोध गर्न पर्ने विषय नै छैन। सबै छ त्यो लागू, साँच्चै लागू गर्ने हो भने मेरो विचारमा 45 खर्ब भन्दा थोरैले यो लागू हुँदैन 1 वर्षको निम्ति। राष्ट्रिय सभा सदस्य दिलकुमारी थापा रावले बजेटका सिद्धान्त र प्राथमिकता लय मिलेको निबन्ध जस्तो भएको टिप्पणी गर्नुभयो। उहाँले प्राकिलो आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको वर्तमान गठबन्धन सरकारले लक्ष्य पूरा किन नगरेको भन्दै प्रश्न गर्नुभयो।
गत सालको बजेटमा 8% को आर्थिक वृद्धि दर हासिल गर्छु भनेर लक्ष्य राखेको थियो। मलाई लाग्छ आजका दिनसम्म आइपुग्दा करिब 3% को आर्थिक वृद्धि दर, यो अवस्था देशमा कसरी सिर्जना भयो, यस बीचमा सुधारका के कामहरू भए र आगामी दिनमा हामी फराकिलो आर्थिक वृद्धि दर हासिल हुन्छ भनेर पत्याउने आधार, विश्वास गर्ने आधार कसरी सिर्जना गर्न सक्छौं? के हो फराकिलो आर्थिक वृद्धि दर भनेको? कति अङ्कमा हो? त्यो अङ्क स्पष्ट सरकारले गर्न सकेको छैन। फराकिलो भनेर एउटा भाषा मात्रै छ, फराकिलो भनेको कति फराकिलो हो यो तथ्यमा आउनुपर्छ भन्ने मलाई लाग्छ। बैठकमा राष्ट्रिय सभा सदस्य कमला पन्तले 500 र 1000 का नोटलाई ब्यान्ड गर्नुपर्ने माग गर्नुभयो। अठोट गर्यो भने जनताको काम हामीले गर्न सक्छौं भन्ने मलाई लाग्छ र बोरामा बाँधेका पैसाहरूलाई 500 र 1000 को नोटलाई ब्यान गरौं। अर्थमन्त्रीज्यू, यदि हामीले समस्या बुझेका छौं र सकिन्छ र हिम्मत छ भने यति गर्यो भने हामी यो पलायन हुँदै गएको अर्थतन्त्रबाट हामी जहिले पनि सिङ्गापुर श्रीलङ्का बनेका छौं, के बनेका छौं, गुनासो गरेका छौं, तर काम गर्न बसेको ठाउँको मान्छेले गुनासो गर्ने होइन। राष्ट्रिय सभा सदस्य डाक्टर बिमला राई पौड्यालले जनशक्तिको सही उपयोगका लागि छुट्टै मन्त्रालय बनाउनु पर्ने माग गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नक्कली भुटानी शरणार्थी प्रकरणका दोषी विरुद्ध दृढतापूर्वक उभिन चुनौती दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डले सो प्रकरणका दोषीलाई जोगाउने पक्षमा लाग्दा आफूसँगको भेटपछि दोषीहरू कोही पनि नछुट्न भनेर भन्नु परेको जिकिर समेत गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सो प्रकरणका दोषीलाई जोगाएर आफ्नो पार्टीलाई फसाउने खालको प्रयास गरेपछि छानबिन गरी दोषीमाथि कारवाही गर्न दबाव दिनु परेको उहाँको स्पष्टीकरण थियो। सोमबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा राष्ट्रिय युवा संघ नेपालको प्रथम पूर्ण बैठकमा अध्यक्ष ओलीले सो प्रकरणमा एमाले पार्टीलाई फसाउन र दोषीलाई जगाउन प्रधानमन्त्री प्रचण्डले कसलाई निर्देशन दिएको भन्ने कुरा आफूलाई थाहा भएको र पछि त्यसको सार्वजनिक गर्ने पनि बताउनुभयो। भ्रष्टहरू नछुटुन्, त्यसको अर्थ छ भ्रष्टहरू नछुटुन् भनेर मैले भन्नुको अर्थ छ। प्रधानमन्त्रीलाई मैले त्यसो भन्नुको अर्थ छ किनभने प्रधानमन्त्री भ्रष्टहरूलाई जोगाउने र अनावश्यक ढङ्गले मान्छेहरूलाई पोल्न लगाउने र मुद्दामा फसाउने खालका प्रयासमा हुनुहुन्छ। त्यसकारण मैले समयमा प्रधानमन्त्रीलाई भनेको छु, निर्दोषलाई फसाउने कोसिस नहोस्, कोही पनि भ्रष्टाचारी नछुटोस्। प्रधानमन्त्रीले बाहिर निस्किएर मानिल्याउँ पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली जनताले चिनेकै जस्तो छैन जस्तो गरेर सेतो वस्त्र दुधले नुहाएको पवित्र अवतारका साथ उहाँ मिडियाका अगाडि निस्किनु, पवित्र अवतार। अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नयाँ बोतलमा राखिएको पुरानो रक्सीको रूपमा चित्रण गर्नुभयो। सो पार्टीको आयु बढीमा 4 महिनाको रहेको उहाँको जिकिर छ। अध्यक्ष ओलीले नयाँ र पुरानोको हल्ला चलाउनुको कुनै अर्थ नरहेको भन्दै एमाले सबैभन्दा पुरानो र नयाँ पार्टीको भएको दावी समेत गर्नुभयो। अब यो पुराना पार्टी सकिए भनेको खास गरी एमालेलाई टार्गेट गर्न खोज्या हो। बुर्जुवामा पुराना नयाँको केही पनि अर्थ छैन। पुराना हुन् कि नयाँ आउन् कि के मतलब हो? बुर्जुवा आइडियोलोजी इज बुर्जुवा आइडियोलोजी। जेसुकै बजाएर जेसुकै बोकेर आओस् न, केही फरक पर्दैन। तर नयाँ चिज के हो भने परिवर्तनकारी विचार, मात्रै नयाँ विचार। कार्ल मार्क्सले भनेको जति नयाँ फिलोसफी, त्यसभन्दा पछि कतिले फिलोसफी नयाँ फिलोसफीहरू भनेर फिलोसफीका नाउँमा कतिपय बनाए होलान्, तर कार्ल मार्क्सले अगाडि सारेको मार्क्सिजम इज द लेटेस्ट एन्ड सबभन्दा नयाँ दर्शन भनेको मार्क्सवादी दर्शन। अध्यक्ष ओलीले देश बनाउने भिजन बिनाको पार्टीलाई नयाँ पार्टी भन्न नसकिने तर्क समेत गर्नुभयो।
प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले प्रतिनिधि सभा बैठकमा आफ्नो कपडा खोलेर विरोध जनाउनु भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकको सुरुमै बोल्नका लागि हात उठाउनु भएका सांसद सिंहले बोल्ने समय नपाएपछि आक्रोश पोख्नु भएको हो। सांसदहरू सिंह र प्रेम सुहालले आकस्मिक समयमा बोल्नुपर्ने माग गर्दै हात उठाए पनि सभामुखले बैठकमा आकस्मिक समय र विशेष समय नरहेको र बैठक नियमित कारबाहीमा जाने भनेपछि सांसद सिंहले आफ्नो सर्ट र भित्री गन्जी खोली विरोध जनाउनु भएको हो। त्यससँगै संसदमा अन्य दलका सांसदहरू समेत बोल्न पाउनुपर्ने माग उठेका थिए, तर सभामुख देवराज घिमिरेले सांसद सिंहलाई अशिष्ट, अश्लील, अपमानजनक व्यवहार नगर्न अनुरोध गर्नुभयो भने प्रतिनिधि सभा नियमावलीको नियम 30 अनुसार चल्न आग्रह गर्नुभयो। अनुशासित नभई सांसद सिंहमाथि अन्य कारबाही हुने चेतावनी पनि उहाँले दिनुभयो। अमरेश कुमार सिंह, तपाईले जुन व्यवहारहरू देखाइरहनु भएको छ त्यसले गर्दा म हाम्रो नियम 30 को आधारमा म तपाईलाई चेतावनी दिन चाहन्छु। तपाई आफ्नो ठिक ढङ्गबाट बस्नुहोस्। तपाई यससँगै शिष्ट व्यवहार देखाउनुहोस्। तपाई असभ्य व्यवहार नगर्नुहोस्। तपाईलाई मैले चेतावनी दिन्छु। तपाई फर्किनुहोस्। आफ्नो सभ्यताका साथ आफ्नो कुराहरू नियमअनुसार आफ्नो कुरामा लाग्नुहोस्। यससँगै सभामुखले शून्य समयको कार्यक्रम प्रारम्भ गर्नु भएको थियो। यसैबीच सांसद डाक्टर सिंहले आफूलाई संसद बैठकमा भ्रष्टाचारको सम्बन्धमा बोल्न नदिएका कारण प्रतिशोध स्वरूप अर्धनग्न बनेको प्रतिक्रिया दिनुभएको छ। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा सत्तापक्षीय ठूला नेताहरूलाई बचाउन खोजिएको र मुद्दालाई प्रभावित पार्न खोजिएको आरोप समेत लगाउनुभयो। आफू अर्धनग्न हुनु प्रतिरोधको उच्चतम बिन्दुको रूपमा सिंहले अर्थ्याउनुभयो। होइन, म त हाइभाव होइन, संसदको प्रतिरोधको प्रकाशा थियो, उच्चतम बिन्दु भन्छ नि। म स्वतन्त्र सांसद, मैले भ्रष्टाचार विषयमा बोल्न खोज्ने जुन अहिले भुटानी शरणार्थीको भ्रष्टाचारको अनुसन्धान भइरहेछ, त्यो अनुसन्धानले ठुला ठुला नेता सरकारको मान्छेहरू प्रभावित गर्न खोजिरहेछ। त्यो प्रभावित नहोस्, त्यसलाई फ्री एन्ड फेयर ट्रायल भन्छ अङ्ग्रेजीमा। त्यसलाई जो दोषी छ त्यसलाई कारबाही, जो निर्दोष छ त्यसलाई नफसाइयोस्। कुनै निर्दोषीलाई कारबाही पनि नगरियोस्। कुनै दोषी चाहे जस्तासुकै ठुला नेता होस्, जस्तासुकै तहका पहिलासम्म बसेको मान्छे हुन्छ, जुनसुकै पदमा बसेको मान्छे, उसलाई कारबाहीको दायरामा लानुपर्छ। उता नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले भने सांसद डाक्टर सिंह अर्धनग्न हुनु अशोभनीय भएको टिप्पणी गर्नुभयो। आकस्मिक समयको माग गर्नुभयो। हिजो अर्थमन्त्रीजीले बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको छ। हामी अध्ययन गरेर छलफलका क्रममा छौँ। कार्यव्यवस्था परामर्श समितिको बैठकले आज शून्य, विशेष र आकस्मिक सबै समयहरू हटाएर सिद्धान्त र प्राथमिकतामा छलफल केन्द्रित गर्ने भन्ने समझदारी भएको थियो। सोही समझदारी अनुसार सभामुखले रुलिङ गर्नुभयो, तर मान्य अमरेश सिंहले चाहिँ मान्नु भएन र उहाँले चाहिँ आफूलाई नग्न रूपमा जे प्रस्तुत गर्नुभयो त्यो शोभनीय भएन भन्ने मेरो चाहिँ बुझाइ र टिप्पणी छ। किनभने आफ्ना कुरा तर्कसङ्गत ढङ्गले त्यहाँ राख्ने, अस्वाभाविक प्रकारका हरकतहरू गर्न नपाइने भनेर हामीले नियमावलीमा व्यवस्था गरेका छौँ। त्यसैगरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सांसद सिंहले अर्धनग्न भएर प्रजातान्त्रिक अधिकार प्रयोग गरेको प्रतिक्रिया दिनुभयो। त्यस्तो अधिकार हुन्छ भन्छन्, त्यो प्रजातन्त्रभित्रको चाहिँ उहाँले अधिकार प्रयोग गर्नुभयो होला, त्यस्तो राम्रो भएन, नगरेको भए नि। त्यस कारणले बोल्न पाइन्छ। बोल्न भेदभाव सानो र ठुलो झन् थोरै सङ्ख्या हुने त पालो आइरहन्छ। म पनि त एकजना छु, त हरेक पटक मैले बोल्न खोजेको बेला दिइरहनु भएको देख्छ त सांसद। पालो पर्याप्त आउँछ त्यसो भए? आउँछ, किन नआउने नि त भन्छ। त्यो अरू कुरा कमी कमजोरी होला, बेग्ली कुरा हो होइन, तर अब चाहिँ हामी थोरै छ भनेर बोल्न नदिने त्यसमा चाहिँ रोकेको छैन संसदले, होइन। सिंहले कपडा फुकालेर विरोध गरेपछि बैठकमा सहभागी केही सांसदहरूले भने आफ्नो आसनबाट उठेर विरोध जनाएका थिए। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको स्थानमा बिन्दावासिनी कंसाकारलाई सांसद बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश
तिल प्रसाद श्रेष्ठको एकल इजलासले सांसद पदबाट हटाउने निर्णय अन्तरिम आदेश मार्फत रोक लगाउन माग गर्दै श्रेष्ठले दिएको निवेदनमा सुनवाई गर्दै त्यसबारे आगामी जेठ 5 गते निर्णय दिने जनाएको छ। सर्वोच्चले उक्त दिनका लागि दुवै पक्षलाई छलफलमा बोलाएको छ। जेठ 5 मा हुने छलफलले श्रेष्ठलाई सांसदबाट हटाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयलाई अन्तरिम आदेश मार्फत रोक लगाउने वा नलगाउने निर्णय दिनेछ। यद्यपि उक्त दिनसम्मका लागि कंशकारले सांसदका रूपमा काम गर्न पाउने छैनन्। निवेदन श्रेष्ठका तर्फबाट वरिष्ठ अधिवक्ता दय शम्भु थापा र रमण कुमार श्रेष्ठले बहस गरेका थिए। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग स्वास्थ्य मन्त्री बन्नका लागि पार्टी नेतृत्व आसपासको कोर टिमलाई बुझाउन भनी 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि स्वतन्त्र पार्टीले श्रेष्ठलाई साधारण सदस्यबाट निष्कासन गर्दै सांसदबाट पनि हटाउने निर्णय गरेको थियो। उक्त निर्णय भएकै दिन श्रेष्ठलाई सांसदबाट हटाएपछिको रिक्त स्थानमा समानुपातिक सूचीकी कंशकारलाई सिफारिस गर्ने पनि निर्णय गरेको थियो। स्वतन्त्र पार्टीको निर्णय बमोजिम प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले श्रेष्ठको सांसद पद नरहेको सूचना सभालाई जानकारी गराउनु भएको थियो। त्यसपछि निर्वाचन आयोगले रिक्त पदमा कंशकार निर्वाचित भएको भन्दै प्रमाणपत्र दिएको थियो। कंशकारले शपथ लिन भने बाँकी नै छ। नक्कली भुटानी शरणार्थी प्रकरणले राजनीतिलाई नै तरङ्गित पारिदिएको छ। यो घटनामा संलग्न भनिएका माथिल्लो तहको दोषीसम्म पुग्न नदिने अवरोधहरू ल्याउन थालिएको छ। पक्राउ पूर्जी जारी गरिसकिएका पूर्व उप प्रधानमन्त्री टोप बहादुर राय माझीलाई समात्ने आँट सरकारले देखाउन नसकेको त होइन? एक रिपोर्ट। नेपाल प्रहरी जब नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीहरूको उपल्लो तहमा पुग्न थाल्यो तब अवरोधहरू ल्याउन खोजियो, दबाव र धम्कीसम्म दिइयो। पक्राउ परेको भनिएका उप प्रधानमन्त्री टोप बहादुर रायमाझी एकाएक फरार भएको विषय बाहिर आयो। जस्तो सुकै अपराधीलाई पक्राउ गर्न सक्ने प्रहरी चिरपरिचित रायमाझीलाई किन पक्राउ गर्न सकिरहेको छैन? यसले आशंकाहरू उब्जिएका छन्। यो प्रकरणमा नेकपा एमालेका मात्र नभई नेपाली कांग्रेसका प्रभावशाली नेताहरूको समेत नाम मुचिएपछि अनुसन्धानलाई मोड्न खोजिएको देखिँदैछ। देशको उप प्रधानमन्त्री भइसक्नुभएका रायमाझी अहिले कहाँ हुनुहुन्छ? अनुसन्धान त सरकारले गर्छ, प्रहरीले गर्छ, अनुसन्धानविदहरूले गर्छन्। हामीसँग त त्यो मेटेरियल पनि हुँदैन। त्यसकारण हामी सरकारको अनुसन्धानमा मुख्य रूपमा भर पर्छौँ र अरू कुराहरू अब प्रष्ट हुँदै जालान्। धेरै कुराहरू हामी भ्रष्टाचार कसैले गरोस्, कुनै रूपमा गरोस् त्यसलाई होइन। हाम्रो सम्पर्कमा भए त सरकारको सम्पर्कमा भइहाल्नु हुन्थ्यो। हजुर, अदालतबाट पक्राउ पूर्जी जारी हुँदै गर्दा संघीय संसदका सभामुख देवराज घिमिरेसँग अर्घाखाँचीको एक विद्यालयको हिरक महोत्सवमा सँगै रहनु भएको थियो रायमाझी। काठमाडौँ आउनका लागि एकै जहाजमा टिकट समेत काटिसक्नुभएका उहाँ उतैबाट सम्पर्क विहीन हुनुभयो। प्रहरीले पक्राउ गर्दैछ भन्ने सूचना उहाँलाई कसले दियो? रायमाझीलाई नछाट्ने दृढता प्रधानमन्त्रीले गरिरहनु भएको छ, तर यो कार्यान्वयनमा आएको छैन। के शरणार्थी प्रकरणको अनुसन्धान उहाँको राजनीतिक अस्त्रमै सीमित हुने त होइन? मैले भनेको छु, दोषी कोही बच्न सक्दैन, निर्दोष कोही पनि पर्दैन। सरकारको त्यही जोड छ। आज जसरी विषय उठेको छ त्यसले अझ सरकारको मनोबल बढाउने काम नै गरेको छ भन्ने मैले। पक्राउ पूर्जी जारी भएपछि वैशाख 20 गते नै प्रहरीसँगको कुराकानीका क्रममा आफू सभामुखसँगै काठमाडौँ आउने र प्रहरी परिसरमा उपस्थित हुने आश्वासन समेत दिनुभएको थियो। तर एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डलाई भेटेपछि घटनाले नयाँ मोड लियो। ओलीले भने निर्दोषलाई कारबाही गरे चुप लागेर नबस्ने भन्दै प्रचण्डलाई चेतावनी दिन थाल्नुभयो। प्रहरी भने रायमाझीको खोजी भइरहेको भन्दै टारिरहेको छ। हामी अनुसन्धानकै प्रक्रियामा छौँ। हाम्रो अनुसन्धान एक हिसाब किताबले गइरहेको छ। अब यो अनुसन्धान चाहिँ अगाडि बढिरहेको अवस्थामा हाम्रो अनुसन्धान कहाँ पुग्यो, के भइरहेछ, अब यसमा अन्य कुराहरू के भइरहेछ भने चाहिँ अनुसन्धानकै यो अन्तर्वस्तु भएको हुनाले यसलाई अहिले मैले डिस्क्लोज गर्न चाहिनँ। विविध अन्य कुराहरू चाहिँ अब हामी अनुसन्धान गर्दैछौँ। हामीसँग केही समय अझै पनि अनुसन्धान गर्ने छ। 33 करोड रुपैयाँ भन्दा बढी रकम ठगी काण्डमा जोडिएका उच्च राजनीतिक व्यक्तिलाई राज्यको सम्पूर्ण शक्ति लागेर समेत समात्न नसक्नु राज्यको निरीयता देखिन थालेको छ। माउन्टेन टेलिभिजन एसडी का लागि लक्ष्मीप्रसाद न्यौपाने, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। पुरुष प्रधान समाजको रूपमा रहेको नेपालमा 1600 वर्ष पहिला महिलाहरूको साहस र शक्तिको साथै महिलालाई पनि उच्च सम्मान दिएको छ भन्दा धेरैलाई आश्चर्य लाग्न सक्छ, तर यो यथार्थ हो। यसको ज्वलन्त उदाहरण हो करुणामय बङ्गदेव अर्थात् राष्ट्रिय महेन्द्रनाथको जात्रा। याक मिया या भुजिया अर्थात् एकल महिलाहरूले रथ तान्ने जात्रा। एक रिपोर्ट। नेपालकै सबैभन्दा लामो जात्राको रूपमा विश्व प्रसिद्ध रातो मच्छिन्द्रनाथको जात्राको क्रममा रथ लगनखेल पुगेपछि याको मिसाया भुजिया भनेर लगनखेलदेखि थत्तीसम्म करिब 200 मिटर महिलाहरूले मात्र रथ तान्ने परम्परा रहेको छ। यसै परम्परा अनुसार सोमबार बिहान महिलाहरूले बुङ्गदेवको रथ तानेर थत्तीसम्म पुर्याएका छन्। रथ थत्तीमा पुगेसँगै एकल महिलाको मात्र जात्रा हुन्छ। त्यसैले यस दिनलाई नेपाल भाषामा याको मिसाया भुजिया भनेर भन्ने गरिन्छ। यो परम्पराले तत्कालीन समयमा पनि नारीलाई कमजोर र अपहेलना होइन, पुरुष सरह नै सम्मान र शक्तिशाली छन् भन्ने सन्देश प्रवाह गरेको छ। किङवदन्ती अनुसार रातो मच्छिन्द्रनाथको जात्रा गाबालबाट लगनखेल पुग्दा पनि एकल महिलाहरूले जात्रा मनाउन नपाएको भन्दै गुनासो गरे। एकल महिलाको यो पीडा मच्छिन्द्रनाथले सुनेपछि एकल महिलाका लागि यो दिन छुट्याइएको हो। किङवदन्तीमा जे भने पनि नेपाल पुरुष प्रधान देश हो, जहाँ अझै पनि महिलाहरूको ठूलो संख्या घर धन्दा र चुलो चौकामा नै सीमित छ। तर अवस्थामा अहिले परिवर्तन आएको पक्कै हो। अहिले महिलाहरू मुलुकको राष्ट्रपतिसम्म बन्न सफल भएका छन्। 32 हात लामो विशाल रथ तान्न बलको आवश्यकता पर्दछ। कोमल शरीर र नरम हातहरूले रथ तान्नु सजिलो काम पक्कै होइन। त्यसमा पनि पुरुषको प्रभुत्व रहेको समाजमा पुरुषसँग प्रतिस्पर्धा गर्नु कल्पना भन्दा टाढाको थियो। तर विश्व प्रसिद्ध करुणामय बुङ्गदेवको जात्रामा सुरु भएको यो प्रचलनले कोमल शरीर र नरम हात भएका महिलाहरू पनि पुरुषभन्दा बलमा कमजोर छैन र महिला र पुरुष समान छन् भन्ने सन्देश प्रवाह गरेको थियो। रथलाई थत्ती पुर्याइसकेपछि केही दिन त्यही विश्राम गराइन्छ। लामो समयसम्म जात्रा चलिरहँदा भगवान पनि थकित हुने गर्दछन् भन्ने कथन रहेको छ। त्यसैले भगवानलाई केही समय आराम होस् भनेर थत्तीमा केही दिन विश्राम गराउने गरिन्छ। विश्रामपछि जोशीहरूले रथ तान्ने साइट हेरेपछि रथलाई थत्तीबाट जाउलखेल पुर्याइन्छ। जाउलखेलमा राष्ट्र प्रमुखको उपस्थितिमा भोटो जात्रा देखाएर रथ जात्रा समापन हुने गर्दछ। जात्राको महत्व र महिमाको ज्ञान नयाँ पुस्तालाई सुम्पिँदै विश्वव्यापी रूपमा प्रसार गर्न आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि विसन्तर साकेको रिपोर्ट। परराष्ट्र मन्त्रालयले लिम्पियाधुरा, लिपुलेक र कालापानी फिर्ता गर्ने पहल निरन्तर भइरहेको जनाएको छ। नेपाल मजदुर किसान पार्टी नेमकेपाका सांसद प्रेम सुब्बाले प्रतिनिधि सभामा लिम्पियाधुरा फिर्ताका लागि भइरहेको पहलबारे जानकारी माग गर्नु भएको थियो। सांसद सुब्बाले प्रश्न गरेपछि प्रतिनिधि सभाले परराष्ट्र मन्त्रालयलाई नेपालको पूर्व, दक्षिण र पश्चिमतर्फ भारतसँगको खुला सिमानाको 668 ठाउँमा भइरहेको भारत अतिक्रमित नेपाली भूमि कहिले फिर्ता हुन्छ, नेपाल भारत सीमा विवाद समाधान नहुनुमा दोषी को हुन् भनी प्रश्न गरेको थियो। परराष्ट्र मन्त्रालयले प्रतिनिधि सभालाई पठाएको जवाफमा अतिक्रमित भूभाग फिर्ता गर्ने सम्बन्धमा कूटनीतिक माध्यमबाट निरन्तर पहल भइरहेको उल्लेख छ। सन् 1816 को सुगौली सन्धिको धारा 5 अनुसार महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार स्पष्ट र दृढ रहेको परराष्ट्र मन्त्रालयको भनाइ छ। सो भूभाग फिर्ता गर्ने सम्बन्धमा कूटनीतिक माध्यमबाट निरन्तर पहल भइरहेको मन्त्रालयको जवाफमा भनिएको छ। सन् 1981 को फेब्रुअरीमा नेपाल भारत संयुक्त प्राविधिक समिति गठन भई उक्त समितिबाट नेपाल भारत सीमा सम्बन्धी कार्य प्रारम्भ भएको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। नेमकेपाका सांसद सुब्बाले यही विषयसँग सम्बन्धित प्रश्न गृह मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पनि सोध्नु भएको थियो। सुदूरपश्चिम प्रदेश सरकार विस्तारबारे बालटारमा छलफल भएको छ। मुख्यमन्त्री कमल बहादुर शाह, भौतिक पूर्वाधार मन्त्री प्रकाश बहादुर देउवा, माओवादी संसदीय दलका नेता खगराज भट्ट, प्रदेश सभा सदस्य ओम विक्रम भाट सहितले प्रदेश सरकार विस्तारबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका हुन्। छलफलका क्रममा प्रदेश सरकारलाई जति सक्दो चाँडो विस्तार गर्ने विषयमा प्रधानमन्त्री प्रचण्डसँग कुराकानी भएको भेटमा सहभागी नेताले बताएका छन्। माओवादीले आर्थिक मामिला र भौतिक पूर्वाधार विकास मन्त्रालय नपाउने अवस्थामा 3वटा मन्त्रालय पाउनुपर्ने अडान राखेको छ। मन्त्री नियुक्त गर्न बाँकी रहेका 4 मध्ये 3वटा मन्त्रालयमा आफूहरूले दाबीमा मुख्यमन्त्री शाह सकारात्मक रहे पनि शीर्ष
तहमा छलफल गरेर टुङ्गिनेमा आशावादी रहेको माओवादी नेताहरूले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले समेत बाँकी रहेका मन्त्रालयहरू न्यायपूर्ण तवरले व्यवस्थापन गर्न नेताहरूलाई आग्रह गर्नुभएको थियो। आफ्नो पार्टीका प्रदेश सभा सांसदलाई अडानमा लचिलो बन्न उहाँले आग्रह गर्नुभयो। गत माघ 26 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका शाहले अहिलेसम्म प्रदेश सरकार विस्तार गर्न सक्नु भएको छैन। सत्तारूढ गठबन्धनमा सरकारको आलु पालु र मन्त्रालय भागवण्डाको विषयमा कुरा नमिलेका कारण ढिलाइ भइरहेको हो। काठमाडौँ महानगरपालिकाले अव्यवस्थित तारहरूको व्यवस्थापन सुरु गरेको छ। सोमबार बिहान माइतीघर मण्डला क्षेत्रबाट अव्यवस्थित तार व्यवस्थापन सुरु भएको हो। महानगरपालिकाले नेपाल टेलिकम, वर्ल्ड लिङ्क, बोर्ड लिङ्क लगायतका सम्बन्धित निकायहरूसँगको समन्वयमा तार व्यवस्थापन गर्न सुरु गरेको हो। काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी निरीक्षक ईश्वर वाग्लेले सम्बन्धित सबै पक्षहरूसँगको छलफलपछि समन्वय नै अव्यवस्थित तार हटाउन सुरु गरिएको काम काठमाडौँ भरका अव्यवस्थित तार नहटाएसम्म जारी रहने उल्लेख गर्नुभयो। उहाँले अव्यवस्थित तारका कारण निम्ति रहेको दुर्घटना कम गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। अबदेखि बैंक तथा वित्तीय संस्थाहरूले महिनै पछि कर्जाको ब्याज दर परिवर्तन गर्नुपर्ने भएको छ। प्रभाव भएको ऋणमा ब्याज दर हरेक महिना परिवर्तन गर्नुपर्ने गरी नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन जारी गरेको हो। पछिल्लो 3 महिनाको आधार दर अनुसार मासिक रूपमा कर्जाको ब्याज दर परिवर्तन गर्नुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको हो। राष्ट्र बैंकको निर्देशनमा कर्जाको ब्याज दर परिवर्तन गर्दा पछिल्लो 3 महिनाको औसत आधार दरमा भएको थपघटको सीमासम्म मासिक रूपमा परिवर्तन गर्नुपर्ने भनिएको छ। यसअघि त्रैमासिक रूपमा मात्रै कर्जाको ब्याज दर परिवर्तन गर्नुपर्ने व्यवस्था गरिएको थियो। यसको अर्थ अब बैंकहरूले जेठ महिनामा पनि कर्जाको ब्याज दर परिवर्तन गर्नेछन्। राष्ट्र बैंकको निर्देशन अनुसार फागुन, चैत्र, वैशाख महिनाको औसत आधार दरमा भएको परिवर्तन अनुसार जेठमा कर्जाको ब्याज दर पनि परिवर्तन गर्नुपर्नेछ। यसअघि भने 3 महिनामा मात्रै कर्जाको ब्याज दर परिवर्तन हुने व्यवस्था अनुसार साउनमा मात्रै परिवर्तन हुने थियो। बैंकहरूले निक्षेपकर्तालाई दिने ब्याज दर घट्दै गएकाले आधार दर पनि घट्दो क्रममा छ। यसले ऋणीलाई ब्याज दर महिनै पछि घट्न गई राहत पुग्छ। पछिल्लो 3 महिनाको औसत आधार दरमा भएको परिवर्तनभन्दा बढीले ब्याज दर घटाउन पाइने व्यवस्था पनि गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानले संयुक्त राज्य अमेरिकाबाट यस वर्ष 50 करोड अमेरिकी डलरको हतियार किन्ने तयारी गरिरहेको बताएको छ। अमेरिकाले ताइवानलाई उपलब्ध गराउने हतियार आपूर्तिमा ढिलाइ हुने भनिएका बेला यो द्रुत आपूर्तिका लागि भएको सम्झौता हो। यस्तोमा ताइवानका रक्षा मन्त्री चिउ कुओ चेङले सोमबार वाशिंटनले द्रुत रूपमा हतियार आपूर्ति गर्न ताइपेईसँग छुट्टै प्याकेजमा छलफल गरिरहेको पुष्टि गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सैन्य सहायता प्याकेजको बारेमा संसदमा सोधिएको प्रश्नको जवाब दिँदै चिउले 50 करोडको प्याकेज आपूर्तिलाई समयमै गर्ने गरी प्राथमिकता दिन भएको बताएका हुन्। यो आपूर्ति यसै वर्षभित्र हुने र पुराना सम्झौताहरूमा नजोडिने उनले बताए। स्वशासित टापु ताइवान चीनबाट निरन्तर आक्रमणको डरमा रहेको छ। चीनले ताइवानलाई आफ्नै देशको हिस्साका रूपमा हेर्छ र बल प्रयोग गरेर भए पनि कब्जा गर्ने भन्दै आएको छ। बेजिङले ताइवान प्रति आक्रामकता बढाउँदै लगेको छ। अमेरिकाले गत सेप्टेम्बरमा ताइवान नीति ऐन अनुमोदन गर्दै टापुलाई अरबौंको सहायता उपलब्ध गराउन तयार भएको छ।
अमेरिकाले दशकौंदेखि ताइवानलाई हतियार बेच्दै आएको छ। यस्तोमा गत सेप्टेम्बरको ताइवान नीति ऐनले 4 वर्षमा 4.5 वर्षको हतियार बेच्ने विषय उल्लेख गरेको छ। यो निर्णयले चीन झनै रुष्ट बनेको छ। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले पंजाब किङ्सलाई 5 विकेटले पराजित गरेको छ। घरेलु मैदान इडन गार्डनमा जितका लागि 180 रनको लक्ष्य कोलकाताले अन्तिम बलमा 5 विकेट गुमाएर पूरा गरेको हो। कोलकाताका लागि कप्तान नीतिश राणाले 51 रनको अर्धशतकीय इनिङ खेल्दा आन्द्रे रसेलले 42 तथा जेसन रयले 38 रन बनाए। पंजाबका राहुल चाहरले 2 तथा हरप्रीत बार र नाथन एल्सले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको पंजाबले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 179 रन बनायो। पंजाबका लागि कप्तान शिखर धवनले 57 रनको अर्धशतकीय इनिङ खेले। ऋषि धवनले 19 बनाए। जितेश शर्माले 21 रन बनाए। शाहरुख खान 21 रनमा अभिजित रहे। कोलकाताका लागि वरुण चक्रवर्तीले 3 तथा हर्षित राणाले 2 विकेट लिए। सुयश शर्मा र कप्तान नीतिश राणाले समान 1-1 विकेट लिए। जितपछि कोलकाता 11 खेलमा 10 अङ्क जोडेर 5औं स्थानमा उक्लिएको छ भने समान अङ्कका साथ पंजाब 7औं स्थानमा छ। शहीद स्मारक ए डिभिजन लीगमा नेपाल पुलिस क्लबले सर्वाधिक 8 पटकको च्याम्पियन मनाङ मर्स्याङ्दी फुटबल क्लबलाई बराबरीमा रोकेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा पुलिसले मनाङलाई 2-2 गोलको बराबरीमा रोकेको हो। मनाङका लागि रोशन राणा मगर र शहीद अजिजले गोल गर्दा पुलिसका लागि 2 गोल अहमद हिजाजीले गरे। यो सँगै जारी लिगमा मनाङ विरुद्ध पुलिसले अपराजित यात्रा कायम राखेको छ। पहिलो लेगमा पुलिसले 1-0 को जित निकालेको थियो। बराबरी सँगै मनाङ 16 खेलमा 14 खेलमा 5 जित 5 बराबरी र 6 हारको नतिजा सहित 20 अङ्क जोडेर 8औं स्थानमा छ। पुलिस समान खेलमा 4 जित 4 बराबरी र 8 हारको नतिजा सहित 16 अङ्कका साथ पुछारमा रहेको छ। लिग अन्तर्गत सोमबार नै भएको अर्को खेलमा फ्रेन्ड्स क्लबले खुमलटार युथ क्लबलाई 3-1 गोल अन्तरले हराएको छ। फ्रेन्ड्सको जितमा राफिफ अमिनुले 2 तथा सन्तोष खत्रीले 1 गोल गरे भने खुमलटारका मेसुके ओलोमौले 1 गोल फर्काए। यससँगै फ्रेन्ड्सले 16 खेलबाट 19 अङ्क बनाएको छ भने खुमलटारको 16 खेलबाट 17 अङ्क बनेको छ। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। याद गर्दै मुख्य समाचार पुनः एकपटक। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय अनुमोदन भएमा करिब 2 महिना मात्र प्रधान न्यायाधीश हुने। लोकप्रिय नभए यथार्थपरक बजेट बनाउन सरकारलाई सत्तापक्षकै सांसदहरूको सुझाव। बजेटका सिद्धान्त र प्राथमिकतामा आर्थिक मन्दीलाई छोप्न खोजेको प्रतिपक्षको आरोप। नक्कली भुटानी शरणार्थी प्रकरणमा सोमबार पनि तात्यो संसद। पारदर्शी अनुसन्धान हुनुपर्ने सांसदहरूको माग। पुराना काण्डहरूको पनि छानबिन हुनुपर्ने भनाई। अर्थमन्त्रीहरूका भाषण र वक्तव्यबाजीले आगामी आर्थिक वर्षको बजेट उत्साहजनक नआउने देखियो। राजस्वमुखी बजेटको संरचना भत्काएर मुलुकलाई उत्पादनमुखी बनाउनु पर्ने आवश्यकता। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषी विरुद्ध दृढतापूर्वक उभिन प्रधानमन्त्री प्रचण्डलाई एमाले अध्यक्ष ओलीको चुनौती। एमालेलाई फसाएर दोषी उम्काउनु खोजेको आरोप। चीन र अमेरिका बीचको तनाव झनै चुलिने संकेत। ताइवानले अमेरिकाबाट $50 करोड हतियार किन्ने द्रुत आपूर्तिका लागि सहमति भएको ताइवानी रक्षा मन्त्रीको भनाई। र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा पंजाब किङ्समाथि कोलकाता नाइट राइडर्सको जित। कोलकाताद्वारा 180 रनको लक्ष्य अन्तिम बलमा 5 विकेट गुमाएर पुरा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।